स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण आदरणीय दर्शक महानुभावहरू कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु म कार्यक्रम सञ्चालिका बागमती श्रेष्ठ कार्यक्रम स्वास्थ्य दर्पणमा विशेष गरी हामीहरू स्वास्थ्यका विभिन्न विधामा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ आजको कार्यक्रम स्वास्थ्य दर्पणमा हामीहरू दन्त रोग यसको कारण र उपचार पद्धतिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ अबको प्रस्तुति तपाईँले हेर्न सक्नुहुनेछ सन्दीप कुमार श्रेष्ठको साथमा दन्तरोग हिजो तपाईँहरूको जुन विद्यार्थी जीवन यहाँले पढ्दै गर्दाखेरिको अवस्था र पढेर नेपाल आइसकेपछि यहाँले देखेको अवस्था र आज र कन्सल्टेन्ट सर्जनको रूपमा बिरामीलाई सेवा दिँदै गर्दाखेरि शिक्षा दिँदै गर्दाखेरि विधागत हिसाबले यसका परिवर्तनहरू कसरी हेरिरहनु भएको छ अहिलेको चुनौती हामीलाई के छ भने अब आउने जेनेरेसनमा झन् दाँतको समस्या बढ्दो क्रममा छ जस्तै हामीले रिसेन्टली अब अहिले त कोभिडको कारणले डेन्टल क्याम्पहरू गर्न पाएनौँ विगतको वर्षमा डेन्टल क्याम्प शिविरहरू गर्ने क्रममा हामीले के देख्यौँ भने 10 मध्ये 9 बच्चामा दाँतको समस्या छ किन छ त समस्या भन्दाखेरि पहिलो कुरा त मैले भने नि खानेकुरा खानेकुरामा चाहिँ बच्चाहरूले अत्याधिक गुलियो खानेकुराको खाने जस्तै चक्लेट चाउचो आइसक्रिम बिस्कुट बजारमा बनेका खानेकुराको बढी मात्रामा खपत भएको देखिन्छ पहिलो कुरो दोस्रो कुरा पनि अहिले पनि के छ भने नेपालमा चाहिँ 80-85% मान्छेले बिहान बेलुका ब्रस गर्दैनन् त्यो गर्दा के भने खानेकुरा दाँतमा त अड्कियो खानेकुरा त जस्तै गुलियो त हामीलाई पनि मनपर्छ नि त अझै बच्चाहरूलाई विशेष मनपर्ने भयो खानु पऱ्यो त्यो सँगसँगै के गर्नु पऱ्यो खाएको खानेकुरा कुल्ला गर्नु पऱ्यो अथवा ब्रस गर्नु पऱ्यो अथवा फ्लोराइडयुक्त पेस्टले दाँत माझ्नु पऱ्यो ती कुरा गर्नु पऱ्यो र त्यस्तो कुरा के देखिन्छ भने नेग्लिजेन्सी नेग्लिजेन्सी भनेको कस्तो भने सहर बजारमै बस्नु भएको छ उहाँहरू अभिभावकहरू बस्नु भएको छ तर बच्चाको दाँत दुखेपछि मात्र हस्पिटलमा आउने रातभरि रोएपछि मात्र हस्पिटलमा आउने गाला सुन्निएपछि मात्र हस्पिटलमा आउने अब कस्तो हुन्छ नि दाँतको समस्या भएको बच्चा र दाँतको समस्या नभएको बच्चामा अध्ययनै गरिसकेको छ त्यस्तो अवस्थामा के देखियो भने दाँतको समस्या भएको बच्चा र दाँतको समस्या नभएको बच्चामा चाहिँ दाँतको समस्या भएको बच्चा पछाडि परेको देखियो किन पऱ्यो त अरे दाँत दुखेर स्कुल जान नसकेको अवस्था राम्रोसँग खानेकुराहरू चबाएर खान नसकेको अवस्था त्यो हुँदा के हो उसको मानसिक र शारीरिक विकासमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ यसको समस्या भएको देखिएछ अब दाँतको राम्रो पक्ष के छ भने दाँतका रोगहरू सबैलाई चाहिँ के गर्छ प्रिभेन्सन गर्न सकिन्छ रोकथाम गर्न सकिन्छ थोरै खर्चमा समय दिने हो भने त्यसलाई रोकथाम गर्न जस्तै के गर्नु पऱ्यो त भन्दाखेरि बिहान बेलुका ब्रस गर्नु पऱ्यो खाना खाएपछि कुल्ला गर्नु पऱ्यो 6 महिनामा वर्षको 2 चाहिँ दाँतको परीक्षण मात्रै गरेर ल्याउनु पऱ्यो जस्तै बच्चा जन्मेको 1 ल्याउने भन्छौँ कि हामीले बच्चालाई लिएर आउनु पऱ्यो देखाउनु पऱ्यो अब सुरुकी अवस्थामा सङ्क्रमण छ भने त्यसलाई फिलिङ गर्नु पऱ्यो भर्नु पऱ्यो अथवा भर्नु पनि छैन भने हामीले उहाँको अभिभावकलाई सिकाउँछौँ जस्तै कसरी दाँत मार्ने बच्चाले कस्तो खालको पेस्ट प्रयोग गर्ने कस्तो खालको ब्रस युज गर्ने त्यति कुरा सानसानो कुराहरू हामीले अवलम्बन गर्न सक्यौँ भने चाहिँ यो रोगलाई न्यूनीकरण गर्न सकिन्छ ओभरअल यो अवस्थालाई हेर्दाखेरि हामीले न्यूनीकरण गर्नको लागि बच्चादेखि पाएको सबै वर्गको लागि के कुरामा ख्याल गर्नु जरुरी छ अब सबै वर्गको लागि के गर्नुपर्ने भने एकदमै सिम्पल भनेको चाहिँ फर्स्टमा जान्नुपर्ने कुरा चाहिँ दिनमा 2 अनिवार्य दाँत मान्नु पऱ्यो पहिलो कुरो कति समय माझ्ने त भन्ने पनि कुरा आयो कस्तो पेस्ट युज गर्ने कति समय माझ्ने एटलिस्ट 2-2.5 मिनट दाँत मान्नु पऱ्यो किनभने हाम्रो त एकपटकमा बिहान ब्रस किनभने हाम्रो 32 दाँत छ नि त सम्पूर्ण ठाउँमा चाहिँ ब्रस पुग्नको लागि केही नभने 2-2.5 मिनट समय लाग्छ हाम्रो बानी के छ हामी हतारिन्छौँ खालि अगाडिको मात्र दाँत माझ्छौँ पछाडि जुन चाहिँ चबाउने ठाउँ हो जहाँ चाहिँ किरा लाग्ने ठाउँ हो त्यसलाई चाहिँ झन् प्राथमिकता दिँदैनौँ त्यही कारण नहतारिकन बिहान 2.5-3 मिनटसम्म बिस्तारी पछाडिदेखि टाइम दिनु पऱ्यो पहिलो कुरो र दोस्रो कुरो के गर्नु पऱ्यो जुन हामीले ब्रस प्रयोग गर्छौँ त्यो ब्रस पनि विभिन्न प्रकारका हुन्छन् सफ्ट अल्ट्रा सफ्ट मिडियम हार्ड विभिन्न प्रकारको मार्केटमा पाइन्छ त्यसमध्ये नै आफूलाई अनुकूल कुन हुन्छ दन्त चिकित्साको परामर्श हुन्छ त्यस्तो ब्रस प्रयोग गर्नु पऱ्यो र तेस्रो कुरो के गर्नु पऱ्यो पेस्ट पनि विभिन्न प्रकारका हुन्छन् मेडिकेटेड पेस्ट भनिन्छ फ्लोराइडयुक्त पेस्ट भनिन्छ कस्तो खालको पेस्ट बच्चाहरूको लागि कस्तो खालको पेस्ट ठुलो खालको लागि कस्तो खालको पेस्ट त्यो पनि सेलेक्सन गर्नु पऱ्यो पहिलो कुरो सरसफाइ आफूले के गर्नु पऱ्यो 50% दायित्व चिकित्सकको हुन्छ हामीले त के गर्ने उहाँलाई भनिदिने मात्र हो तर घर गएर यस्तो गर्नुपर्यो त उहाँहरूको दायित्व पनि त 50% दायित्व उहाँ अब उहाँहरूको दायित्व के हो बिहान बेलुका ब्रस गर्नु पऱ्यो आफूले पनि गरेपछि किनभने बच्चाले पनि त्यही सिक्छ अब हामीले के दिन्छ देखेछौँ भने अभिभावकहरूले उहाँले स्वयंले ब्रस गर्नुहुन्न बिहान बेलुका त्यो नगर्दाखेरि बच्चाले पनि त्यही खालको ट्रेन सिक्छ 80% मान्छेले बिहान बेलुका प्रपरली ब्रस गरेको देखिँदैन त्यो शिक्षित अशिक्षित
पिछडिएका सबै वर्गमा देखियो नि त त्यो त शिक्षित वर्गलाई मात्रै टार्गेट गर्नु भएन नि त सबै वर्गमा देखियो एउटा अशिक्षाको काम कमीले भयो एउटा अब गरिबीको कारणले हुनसक्छ एउटा चाहिँ नेग्लेक्ट हुँदा हुँदै पनि सम्पूर्ण कुरा आफूसँग छ त्यही पनि त्यसलाई चाहिँ फलो नगरेको अवस्था देखियो त्यो चाहिँ नेपालमा मात्र होइन संसारभरि नै त्यो देखिन्छ किनभने अब मान्छेले रेगुलर बिहान बिहान ब्रस त गर्छन् तर गर्ने प्रपर वे भएन नि त अब अहिले कस्तो देखिन्छ भने ब्रस मात्रै गरेर नि भएन जस्तै ब्रस गर्दा के हुन्छ दाँतको बाहिरी सतहमा भएको फोहोरहरू अड्केको ब्रसले निकाल्छ भने दाँतको काप कापमा अड्केको खानेकुरा ब्रसले निकाल्दैन त्यसलाई डेन्टल फ्लस दिनमा दुईपटक ब्रस गर्नु पऱ्यो र दिनमा एकपटक डेन्टल फ्लसको प्रयोग गर्नु पऱ्यो त्यति गरिसकेपछि छ महिनामा चाहिँ दाँतको परीक्षण गराउनु पऱ्यो छ महिना पाँच मिनट समय दिनु पऱ्यो सुरुको अवस्था गर्दाखेरि दाँतको खर्च पनि कम पीडा पनि कम समय पनि बच्ने सबै कुरा हुन्छ भने जब दाँत बिग्रिँदै गएर एउटा लेभलमा पुगिसकेपछि चाहिँ हामीलाई पनि उपचार गर्न गाह्रो हुन्छ र बिरामीलाई पनि पीडा हुन्छ त्यही कारण मिनिमम कुरा के गर्नु पऱ्यो सकेसम्म बच्चाबच्चीलाई जङ्क फुड बच्चाबच्चीको हकमा चाहिँ के भन्नु जङ्क फुड खानेकुरा चाहिँ सकेसम्म कम गर्नु पऱ्यो खाइसकेपछि उनलाई कुल्ला गर्ने बानी बसाल्नु पऱ्यो र बिहान बेलुका फ्लोराइड पेस्टले दाँत मार्ने बानी बसाल्नु पऱ्यो बच्चालाई र छ अब ठुलोकोमा हेर्दा के होइन ठुलोको समस्या छुट्टै हुन्छ गिजाबाट रगत आउने समस्या होला बुद्धि बङ्गरा आउने क्रममा पीडा होला गिजाबाट रगत आउने दन्तहरूसँग छुट्टै उपचार हुन्छ त्यसको लागि दाँत सफा गर्नुपर्ने हो कि औषधि मात्र खाएर सन्चो हुने हो कि त्यो त उहाँहरूलाई थाहा हुँदैन गिजाको समस्या नि सुरुको अवस्थामा आएर भने उपचार गर्न सक्यो भने राम्रो हुने भयो त्यसलाई समयमा उपचार गर्दा पछि दाँत हल्लेर झर्ने समस्या हुनसक्छ दाँत राख्दाखेरि फेरि महँगो पनि हुने भयो दुःख पनि पाइने भयो त्यही कारण मैले समग्र रूपमा हेर्दाखेरि चाहिँ बिहान बेलुका दिनमा दुईचोटि ब्रस गर्न सक्नु पऱ्यो सकेसम्म दाँतमा टाँसिने खानेकुरा कम खानु पऱ्यो र बच्चा अथवा वयस्क जति मान्छे हुनुहुन्छ उहाँहरूले छ महिनामा कि दन्त परीक्षणको लागि आइदिनु भयो भने दाँतको उपचार चाहिँ एकदमै कम न्यूनीकरण हुने सम्भावना देख्छु मैले मुख्यतया परिपक्व मान्छेहरूले वर्षमा दुईचोटि चाहिँ चेक गर्नै पर्यो वर्षको दुई समस्या नभए पनि परिपक्व भन्दा नि वर्षको दुईपटक चाहिँ ओभरअल सबैले फेमिलीको जुन परिवारमा हुन्छ नि सदस्यहरूले बच्चा होस् अब यङ मान्छे होस् अब वृद्ध होस् जो भए पनि सबैले गर्छ जस्तै वृद्धमा हामी हेरौँ न अरू साठी सत्तरी वर्ष मान्छेको गाला सुन्ने दुखी उहाँ दीर्घरोगी हुन सक्नुहुन्छ ल प्रेसर होला बढी सुगर होला अब थाइरोइडको समस्या होला उहाँले अरू विभिन्न औषधि खानुभयो होला मुटु सम्बन्धी त्यस्तो बिरामी हामीले काम गर्दा किन गाह्रो हुने भयो दाँत निकाल्न गाह्रो हुने भयो आर्सडी तर उहाँहरूले के गर्दैन बिहान बेलुका ब्रस गरिदिनु भएको अवस्था दाँत संवेदनशील हुँदै देखाउन आइदिनु भएको हामीलाई एकदम सजिलो हुन्थ्यो हामीले दाँत भर्ने काम गरिदिन्थ्यौँ रगतसँग सम्पर्क नहुने उपचार गर्दाखेरि के हुन्छ हामी पनि सेफ हुन्छौँ र बिरामी पनि सेफ हुने हुन्छ जस्तो डाक्टर साहब यहाँले यो भन्दै गर्दाखेरि नेपालमा अहिले विज्ञ चिकित्सकहरूको अवस्था र प्राविधिकहरूको अवस्था कस्तो छ अब डेन्टल सर्जन जस्तै हामीले के भन्छौँ भने दन्त चिकित्सकको सङ्ख्या चाहिँ अहिले चाहिँ राम्रो छ नेपालमा किनभने अहिले हाम्रो धेरै मेडिकल कलेजले चाहिँ अब यो हाम्रो जुन डेन्टल सम्बन्धी पढाइ हुन्छ नि त्यो भइरहेको अवस्था देखिन्छ र अब कस्तो हुन्छ भने अब यसलाई चाहिँ डेन्टल भनेको चाहिँ बेसिकली अध्ययन मात्र गऱ्यो भने प्र्याक्टिस बेस्ड हाम्रो एजुकेसन हो कि यो भनेको चाहिँ हामीले जति काम गर्छौँ बिरामीमा जति भिच्छौँ नि त्यति हामीले सिक्ने यो सिपको शिक्षा हो कि हाम्रो डेन्टल भनेको चाहिँ अब अहिलेको अवस्था के छ भने प्राविधिक हामी कहाँ जनशक्ति चाहिँ नेपालमा चाहिँ राम्रो प्रडक्सन भएको छ राम्रो खालको छ त त्यही पनि अहिले के छ भने उहाँहरूलाई चाहिँ अवसर र मौकामा चाहिँ अलिकति कमी छ किनभने सबैजना मान्छेहरू चाहिँ सहरमै केन्द्रित हुन चाहनुहुन्छ जस्तै चितवनमै मात्र काठमाडौँमा मात्र पोखरा मात्र अब अहिले पनि हेर्ने 36 जिल्लामा डेन्टल सर्जन छैन नेपालमा 77 जिल्ला हामीले भन्छौँ नि अहिले नै 77 जिल्लामा चाहिँ 35-36 जिल्लामा डेन्टल चिकित्सकहरूको कमी छ उपस्थिति भन्दा नि अब मेडिकल त्यो हाम्रो स्कलरसिपमा पढ्नु भएको स्कलरसिपमा पढ्नु भएको भाइ बहिनीहरू त जानुभएको छ तर स्थायी रूपमा चाहिँ दन्त चिकित्सकको त्यहाँ दरबन्दी छैन नियमित रूपमा छैन संस्थाभित्रै बसेर एउटा कार्यक्रम निर्माण गर्दै गर्दाखेरि दृश्यले पनि कस्तो सेटअप हुनुपर्छ भन्ने बताउँछ अब डेन्टलको चाहिँ भने कस्तो भने डेन्टल भनेको प्रत्यक्ष मुखमा काम गर्ने उपचार भयो मुखबाट सङ्क्रमण अहिले कोभिडकै कुरा गरौँ न हामीले मुखबाटै सर्ने थुकबाट सर्ने लगायतका धेरै रोग धेरै रोग छन् नि अब त्यसपछि कस्तो भने हामी त रगत र थुकसँग खेल्छौँ उपचार गर्ने क्रममा चाहिँ दाँत निकाल्ने भयो सफा गर्ने क्रममा दाँत र रगत र मुखमा भएको थुकसँग नै हाम्रो प्रत्यक्ष संलग्नता हुन्छ जिज्ञासा थपौँ सामान्यतया दाँतको उपचार पद्धति के भन्दाखेरि दाँतको उपचार गर्न आउँदै गर्दाखेरि आजभोलि मान्छेले कस्तो ठाउँ छान्ने सेटअप हुन जरुरी छ एउटा विज्ञले सेवा दिँदै गर्दाखेरि त्यो टेक्नोलोजी र त्यहाँको चाहिँ स्टरलाइजेसनका पार्टदेखि लिएर टेक्नोलोजी सेटअप टिमको जरुरी हो हजुर अब कस्तो हुन्छ भने हामीले युनिभर्सल प्रिकसन्स विश्वमा अमेरिका युरोप अस्ट्रेलियामा कसरी चाहिँ गरिरहेको छ त एउटा चाहिँ हाम्रो चाहिँ संस्थाले जस्तै अब हाम्रो नेपाल डेन्टल एसोसिएसन हाम्रो संस्था छ अमेरिकन डेन्टल एसोसिएसन अमेरिकामा संस्था छ यो संस्थासँग आबद्ध भएका दन्त चिकित्सक जति पनि छौँ नि हामीले एउटा मिनिमम क्राइटेरिया मिनिमम प्रोटोकल भन्छौँ क्या बिरामीलाई काम गर्दा चाहिने मिनिमम क्राइटेरिया के हो त स्टरलाइजेसन भनेको जस्तै बिरामीमा प्रयोग गर्ने सामानलाई कसरी चाहिँ मेन्टेन गर्नुपर्छ बिरामीमा मुखमा हाल्ने मेटेरियल कस्ता हुनुपर्छ एउटा बिरामीलाई उपचार गरिसकेपछि अर्को बिरामीलाई उपचार गर्नुभन्दा अगाडि के कुराहरू अप्नाउनुपर्छ यी सम्पूर्ण कुरालाई हामीले चाहिँ समेट्नुपर्छ किनभने अहिले भनेको रोग चाहिँ के हुन्छ भने अब जस्तै बिरामी त एकजना मात्र आउनुहुन्छ हामीले त दैनिक धेरै बिरामी हेर्नुपर्छ नि त हामी झन् सङ्क्रमितको समस्यामा झन् बढी हुनसक्छौँ जस्तो कोभिडको सङ्क्रमणको बेलामा केएनजी सर्जनहरू
यस्तो डेन्टल सर्जनहरूलाई धेरै गाह्रो हुन्छ अनि कोभिडको कोभिडको कस्तो थियो अब जब नेपाल सरकारबाट हामी हाम्रो चैतको 9 गतेबाट लकडाउन सुरु भयो त्यो लगतै हामीले डेन्टल क्लिनिक बन्द गर्यौँ किनभने के भएको थियो भने डेन्टल भनेको सङ्क्रमणको पहिलो चरणमा छ किन मुखबाट प्रत्यक्ष सर्ने भयो भाइरस त त्यस्तो अवस्था अनि के गर्यौँ भने टेलिडेन्टिस्टीको माध्यमबाट टेलिडेन्टिस्टी भनेको बिरामी त प्रत्यक्ष हामीसँग भेट्न सक्दैन क्लिनिकमा आउन सक्दैन त्यस्तो अवस्था के गर्ने त भने उहाँसँगमा चाहिँ भाइबरको माध्यमबाट भिडियो च्याट गर्ने उहाँहरूको समस्या के छ त मलाई यो समस्या छ उहाँहरूले भन्नुहुन्छ अथवा हामीले उहाँलाई भिडियो पठाउनु पिक्चर पठाउनु भन्छौँ त्यसको माध्यमबाट हामीले के गर्यौँ चाहिँ औषधिहरू लेखिदिने अहिलेलाई के गर्न सकिन्छ जस्तै अहिले गिजा सुनिया छ दुखिया छ भने बच्चा बच्चीको गाला सुनिया छ भने के गर्ने टेलिडेन्टिस्टीको माध्यमबाट हामी 3-4 महिना त्यसरी पनि उपचार बिरामीलाई सेवा दियौँ हामीले टेलिडेन्टिस्टीको माध्यमबाट त्यसरी लकडाउन लगतै खुलेपछि नि हामीले सुरुमै के गर्न गरेनौँ भने एकदम एग्रेसिभ रूपमा हामीले दाँतको उपचार सुरु गरेनौँ इलेक्टिभ ट्रिटमेन्ट भन्छौँ क्या जुन चाहिँ अति आवश्यक जस्तै बिरामीलाई गाला दुखेर सुनिएको छ भने दाँत निकाल्नु पनि छ भने दाँत सफा गर्ने दाँत भर्ने त त्यो त त्यस्तो मान्छेलाई दुखा पीडायो भएको अवस्था हुँदैन नि त जस्तै दाँत निकाल्नु पर्ने छ कुनै चाहिँ इमर्जेन्सी उपचार छ भने त्यसलाई मात्र हामीले केही महिना सुरु गऱ्यौँ र पछि अब बिस्तारै यो कोभिडको सङ्क्रमण चाहिँ अब हामीले भन्छौँ नि न्यू नर्मल नयाँ कुरा अब नर्मल भइसकेको अवस्था नयाँ कुरा नर्मल भयो नि त न्यू नर्मल भन्छौँ नि हामीले त्यस्तो अवस्था गइसकेपछि हामीले के गर्छौँ बिस्तारै चाहिँ सम्पूर्ण कुरा प्रोटोकल फलो गरेर जस्तै एउटा बिरामीपछि अर्को बिरामीलाई राख्ने 2 मिटरको डिस्टेन्समा मेन्टेन गर्ने एउटा बिरामीलाई चेयरमा काम गरेको बिरामी बेलामा अर्को बिरामीलाई चेयरमा नराखिकन काम गर्ने र सम्पूर्ण प्रोटोकल जस्तै स्टरलाइजेसनको प्रोटोकलहरू फलो गरेर त्यसरी चाहिँ हामीले अहिले चाहिँ उपचार कार्यान्वयन गर्न सम्भव छ अर्थात् गाह्रो भएको छ कुनै पनि काम गर्न गाह्रो हुन्छ कोसिस त गर्नु पनि हुन्छ अनि बिरामीलाई पहिला हामीले बुझायौँ तपाईँहरूलाई सेवा दिने बस्या हो हामी तर के हुन्छ भने भिडभाड गर्दाखेरि सङ्क्रमण के हुन्छ एक आपसमा सर्ने सम्भावना हुन्छ त्यही कारणले हामीले अपोइन्टमेन्ट बेसी जस्तै एउटा बिरामीलाई अपोइन्टमेन्ट राखेको छ भने अर्को बिरामीलाई अपोइन्टमेन्ट नराख्ने उहाँको काम भएको बेलामा अर्को बिरामीलाई अर्को चेयरमा राखेर काम नगर्ने पहिलो कुरो र एउटा बिरामीले यहाँबाट गइसकेपछि डिस्चार्ज भइसकेपछि अर्को बिरामी राख्नुभन्दा अगाडि डिसइन्फेक्ट गर्ने चेयरलाई चाहिँ प्रपरली डिसइन्फेक्ट गर्ने यहाँ भएको सबै कुरा सरसफाइ गर्ने र एउटा बिरामीलाई सकेसम्म डिस्पोजेबल आइटम एउटा बिरामीलाई प्रयोग भएको सामान सकेसम्म डिस्पोज गरिदिने त्यसलाई चाहिँ फाल्ने त्यसलाई नल्याउने रियुज नगर्ने ती सम्पूर्ण कुरा अवलम्बन गर्दै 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 अहिले हामीले चाहिँ यो लेभलमा चाहिँ उपचार प्रदान गरिरहेको छौँ जति सहरहरूमा हामीले विज्ञ सहितको टिमले सेवा दिएका छौँ नि बिरामीलाई चुनौती सम्भावना जोडेर आइसके यी विषय आफ्नो ठाउँमा छन् जुन सेटअपबाट हामीले सम्भव छ नि त्यो सेटअपमा हामीले ध्यान दिएको अवस्था छ कि छैन अब जुन सेटअप हुनुपर्ने हो त्यसलाई चाहिँ हामीले फोकस गरेर गर्नै पर्छ मिनिमम क्राइटेरिया त गर्न त पर्ने बट सबै खालको प्रयासमा हामी तलिन्छ कि छैन बेस्ट मात्रै होइन कि बेस्ट अफ द बेस्ट के बिरामीले चाहिँ बेस्ट अफ द बेस्ट के पाउनुहुन्छ त उहाँहरूले त्यो अनुसारलाई चाहिँ प्लान गरेर एकजना परिपक्व डेन्टल सर्जनको हिसाबले तपाईँ गभर्मेन्ट सर्भिसमा पनि कन्टिन्युस लाग्नु भएको छ प्राइभेट सेक्टरमा डेभलप गर्नुभएको छ आफ्नो समयहरूको टिममा क्लिनिक हस्पिटलमा दिएको सेवाप्रति यसको विज्ञ हिसाबले कसले के गरेको छ भन्ने विषय होइन कि हामीले धेरै सुधार्नुपर्ने चिज छ भन्ने लाग्छ अब कस्तो देखिन्छ भने अब प्राइभेट सेक्टरमा र गभर्मेन्ट सेक्टरमा अलिकति फरक हुन्छ काम गर्ने तरिका गभर्मेन्ट सेक्टरमा कस्तो हुन्छ भने बिरामीको सङ्ख्या अत्याधिक बढी हुन्छ पहिलो कुरो त्यो अनुसार हामीले मिलाउनुपर्छ र दोस्रो कुरा के हुन्छ सरकारीमा चाहिँ भनेको जस्तो मेटेरियलहरू सामानहरू तुरुन्तै हामीले त्यसलाई पाउन सक्दैनौँ त्यसलाई इम्प्लिमेन्ट गर्न सक्दैनौँ तर पहिलाको तुलनामा जस्तै भर्तु रसुलको कुरा गर्ने हो भने पहिलाको तुलनामा हेरौँ हामीले भर्तु रसुलमा दैनिक हाम्रो सुरुमा मैले सुरु गर्दा 7-8 बिरामी हुन्थ्यो भने अहिले 70-80 बिरामी हुनुहुन्छ पर डे अहिले अब कोभिड सकिएपछि झन् अहिले बढ्ने क्रममा छ र सम्पूर्ण सुविधा हामीले चाहिँ बिरामीलाई त्यहीँबाट पनि प्रदान गरेका छौँ तर हाम्रो कोसिस के हुन्छ भने सरकारीमा पनि राम्रो सुविधा प्रदान गर्न सक्यौँ र हामीले चाहिँ प्राइभेटमा पनि गर्न सक्यौँ त्यो प्रोटोकल चाहिँ हामीले के गरेका छौँ भने दुवै क्षेत्रमा चाहिँ आफ्नो तर्फबाट कति गर्न सकिन्छ त्यसलाई चाहिँ हामीले चाहिँ प्लान गरेर त्यसलाई इम्प्लिमेन्ट गरेको अवस्था छ प्रसङ्ग बदलौँ हामीले अब स्कुल लेभलका करिकुलमहरूमा पनि हजुर दन्तरोगको उपचार पद्धतिभन्दा पनि त्यसको सावधानी यसका चाहिँ महत्त्वपूर्ण विषयलाई जोड्न जरुरी हो फेरि म दोहोऱ्याउन चाहेँ अब अहिलेको अवस्था के छ भने त्यो त इमिडिएटली हामीले त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ तुरुन्तै करिकुलममै राख्नु पऱ्यो जसले गर्दाखेरि चाहिँ के हुन्छ अहिले मैले भने अस्तिकै कुरा भनौँ 9 बच्चामा 10 मध्ये 9 बच्चामा सङ्क्रमण देख्नु भनेर त हामी कहीँ चुकेका छौँ नि त हामी कहाँ चुकेका छौँ त हामी भन्दाखेरि एजुकेसनमा चुकिया होलाउँ नेग्लेक्ट गरे होलाउँ त्यसलाई वास्ता नगरे होला समयमा उपचार नगरे होलाउँ हामीले चाहिँ जङ्क फुडको अत्याधिक सेवन गरे होला त्यसलाई कसरी चाहिँ सबै कुरालाई चाहिँ त्यो लुपहरूलाई चाहिँ सबैले कसरी चाहिँ हामी टाल्दै जाने जस्तै पहिलो कुरो के गर्नु पऱ्यो अभिभावकलाई त्यो कुरा जानकारी गराउनु पऱ्यो शिक्षकलाई त्यो कुरा जानकारी गराउनु पऱ्यो स्कुलमा बच्चाले जस्तै अब अहिले हाम्रो स्कुलमा हेर्ने भने कपाल काटिसकेको छैन बच्चाले नङ काटिसकेको छैन चेक गर्छ दाँत पनि चेक गरिदिनु पऱ्यो आँ गरेर हेर्न सकिहाल्यो किराले खाले सङ्क्रमण छ भने भनिदियो ल अभिभावकलाई भनिदियो तपाईँको बच्चाको दाँतमा किराले खाएको छ अब अभिभावकले कपाल काट्न जहिले हजामका लिएर जानुहुन्छ 3-4 महिना कपाल बढ्यो भनेर नङ काटिदिइराख्नुहुन्छ तर कानको कानागुजी सफा गरिदिनुहुन्छ तर दाँत आँगेर कहिले पनि हेर्नुहुन्न
त्यसलाई एकचोटि जस्ट टाइम दिएर आँ गरेर हेर्दाखेरि त्यहाँ खाल्टो भएको अवस्था खानेकुरा अड्केको अवस्था देखियो भने सङ्क्रमणको सुरुको अवस्था थाहा भयो नि त, त्यस्तो अवस्थामा उपचार गर्न ल्याइदिँदा के हुन्छ राम्रो हुन्छ। अब एउटा क्याम्पेनिङ टाइपको सचेतना मिलेर जस्तो मिडियाले पनि गर्नुपर्छ, हजुर जरुरी हो नि जस्तो देखिन्न, एकदम अवेरनेस त मस्ट एसेन्सियल हो हाम्रो देशको लागि चाहिँ के हो भने प्रिभेन्टिभ रोकथाम नै उत्तम उपाय हो, उपचार गर्ने होइन कि उपचार गर्नुभन्दा अगाडिकै अवस्था रोकथाम गर्न सक्यो भने हाम्रो देशको लागि उत्तम हो, किनभने ठाउँ ठाउँमा क्लिनिक छैन, क्वालिटीको सर्भिस अब सबै ठाउँमा भनौँ न हामीले अब त्यो दिन सक्ने अवस्था छैन, दक्ष जनशक्तिहरू पनि सबै ठाउँमा पुर्याउन सकेको अवस्था छैन, उपकरण पनि पुर्याउन सक्ने अवस्था छैन, हामीले के गर्न सक्छौँ भने त्यसको लागि प्रिभेन्सनको लागि के गर्नु पऱ्यो मिडियामा न्युज पेपरमा अब अहिले चाहिँ हामी डिजिटल भन्छ नि अब मोबाइल सबैको हातमा छ त्यसमा चाहिँ एडहरू राखिदिने त्यति कुरा गर्न सक्यो भने के हुन्छ अवेरनेस मैले प्रिभेन्सन नै हाम्रोलाई चाहिँ सबसे राम्रो हो, डेन्टलको चाहिँ भनेको उपचारभन्दा पनि त्यसलाई रोकथाम गर्न सक्यो भने चाहिँ सबसे उत्तम हुन्छ सबसे बेस्ट। जस्तै डाक्टर सरले भने जस्तै जब पीडा भइसके पछाडि मात्रै त्यसको उपचारको लागि आइन्छ, त्यसपछिबाट सचेतना पाए जस्तो महसुस गरे जस्तो हो, फेरि ठिक भएपछि हामी पहिलेको अवस्थामा जान्छौँ। संसारको प्र्याक्टिसलाई हेर्ने हो भने सबैभन्दा महँगो विधा हो भनेर पनि हजुर डेन्टल सेवालाई मानिन्छ हजुर। अब अहिले कस्तो देखिन्छ भने अब इक्जाम्पल जस्तै पेसेन्टलाई कुनैलाई दुखेर आएको छ सुनिएको छ भने उहाँहरू चाहिँ त्यसलाई एकदमै इमर्जेन्सी लिएर आउनुहुन्छ उपचार गर्न आउनुहुन्छ, हामीले उपचार पनि गर्छौँ, उपचार भइसकेपछि के हुन्छ अनि उहाँहरूलाई चाहिँ हाम्रो दायित्व के हुन्छ भने यो दाँतमा त यस्तो समस्या भयो हजुरको, अब अरू दाँतमा चाहिँ सङ्क्रमणको सुरुको अवस्था छ यसलाई समयमा भरिहाल्नुहोस् यसलाई रोकथामको लागि समयमा आउनुहोस् भनेर हामीले सम्पूर्ण गरेर भन्छौँ, त्यसमध्ये 50% मात्र पेसेन्ट आउनुहुन्छ फलोअपमा आउनुहुन्छ। त्यसको पछाडि के छ कारण पीडा छैन दुखाइ छैन ठिक भयो अरू कुरामा व्यस्त हामी, त्यही कारण यसलाई चाहिँ मैले भने नि छ महिनामा फलो फ्लोराइडको पेस्टले बिहान बेलुका ब्रस गराउने बच्चालाई, दाँत संवेदनशील छ भने मेडिकेटेड पेस्टले दाँत बाँध्ने, प्रयोग गरेको ब्रस तिन महिनामा डिस्कार्ड फालिदिने, दिनमा एकपल्ट डेन्टल फ्लस दुइटा दाँतको बिचमा अड्केको खानेकुराहरूलाई निकाल्न डेन्टल फ्लसको प्रयोग गर्ने, त्यति गरेर त्यो मात्र अवलम्बन गर्न सकियो भने अहिलेको अवस्थाबाट 60% चाहिँ यो डिक्लाइन हुन्छ घट्छ के यो दाँतको समस्या घट्छ दीर्घ रूपमै घट्छ। मैले अगाडि प्रश्न जोडेको थिएँ संसारमा सबैभन्दा महँगो धेरै विधामध्ये डेन्टल पनि मानिन्छ र सायद नेपाली नागरिकहरू जो बाहिर जानु भएको छ त्यहाँको नागरिक भए पनि घुम्ने बाहनामा आफ्नो देशमै नआउने र दाँतको उपचार गरेर फेरि फर्कने जुन ट्रेन्ड हामी देख्छौँ सत्य हो, यसलाई हामीले डेन्टल टुरिज्म भन्छौँ, अहिले हामीले डेन्टल टुरिज्म भन्छौँ, डेन्टल टुरिज्म भनेर कस्तो भने दाँतको उपचार चाहिँ जस्तै अहिले अमेरिका युरोप अस्ट्रेलियन देशहरूमा चाहिँ दाँतको उपचार अत्याधिक महँगो हुन्छ त्यो हामीले सोच्नै सक्दैनौँ कि महँगो किन हुन्छ, अब महँगो भाइले के बुझ्नु पऱ्यो भने महँगो किन हुन्छ जस्तै एउटा डेन्टल चेयरमा काम गर्दा ओटी सेटअप हुन्छ कि डेन्टलको, हामीले चेयरमा मात्रै बसेर काम गर्ने होइन नि त, ओटी सेटअप हो बिरामीलाई राखिसकेपछि सबै कुरा डिस्कार्ड गर्नु पऱ्यो हजुर, यो महँगो अब डेन्टल चेयर एक्सपेन्सिभ हुन्छ डेन्टल चेयरै महँगो हुने भयो, डेन्टल चेयरमा राखेर काम गर्नु पऱ्यो, काम गरेको सामान जुन बिरामीलाई प्रयोग गरिन्छ सबै डिस्कार्ड गर्नु पऱ्यो र बिरामीमा राख्ने सामान पनि बायो कम्फर्टेबल हुनु पऱ्यो, शरीरमा राख्दाखेरि त्यसले एलर्जी नहुने, मैले जिज्ञासा राख्दा भन्न मिल्छ डाक्टर सर जुन यो चेयर हाम्रो कति पर्छ एउटा अब डेन्टल चेयरको हेरी हेरी हुन्छ, डेन्टल चेयरको चाहिँ अब रेन्ज छ जस्तै डेन्टल चेयर चाहिँ 2 लाख 2.5 लाख 3 लाखदेखि अब 10-15 लाख 25 लाखसम्मको रेन्जको हुन्छ डेन्टल चेयरहरू, त्यो चाहिँ अब कस्तो खालको कार्यक्षेत्रमा काम गरिन्छ कस्तो खालको चाहिने हो त्यसको रेन्जमा हुन्छ कि फिक्स्ड प्राइस भन्ने यति भन्ने हुँदैन, डेन्टल चेयर चाहिँ अब अन्तर्राष्ट्रिय स्तरले चाहिँ एउटा मापदण्ड तोकेको चाहिँ कतिसम्म प्रयोग गर्ने भन्ने हुन्छ, धेरै मल्टिपल फिचर्सहरू हुन्छ त्यसमा भर पर्छ। अब मैले भने अब मैले त पटक पटक जब भाइसँग पहिला पनि निरन्तर यस्तै अन्तर्वार्तामा आउँदाखेरि पनि अथवा मैले हस्पिटलमा काम गर्दा पनि अब क्लिनिकमा काम गर्दा पनि बिरामीलाई चाहिँ अथवा क्याम्पमा फिल्डमा हामी जाँदाखेरि मैले बिरामीलाई के भन्छु भने सङ्क्रमण बच्नको लागि 50% दायित्व डक्टरको 50% दायित्व बिरामीको स्वयं आफै हो, हाम्रो दायित्व के भने हामीले एजुकेट गर्ने हो हामीले भनिदिने हो कि हामी त एउटा माध्यम हो, दाँतको सामान्यतया डाक्टर साहब र अथवा विज्ञले भनेको सुझावलाई ल्यायो भने भयङ्कर ठुलो कुरो होइन, मैले यसलाई ध्यान दिएन भने बडा झटिलो यो बडा आर्थिक हिसाबलेदेखि लिएर हरेक हिसाबले गाह्रो चिज हो। अब डेन्टलको चाहिँ मेनली मान्छेले चाहिँ फोकस नगरेको कारण अर्को पनि मैले के देख्छु भने अब जस्तै मोर्टालिटी र मर्बिडिटी भन्छौँ कि हामी, मोर्टालिटी भनेको कुनै पनि रोग लगाएर मृत्यु हुने सम्भावना मृत्यु हुन्छ झन् डेन्टलकोबाट हेरौँ न मृत्यु दर त जेरो छ नेग्लिजेबलै छन् भनौँ न, अब मर्बिडिटी के छ धेरै छ जस्तै सफरहरू धेरै छन् कि यहाँ कसै गिजा सुनिरह होला कसैको दाँत दुखिरह होला कसै गिजाबाट रगताइरह होला बच्चाहरूको गाला सुनिरह होला धेरै छ नि त यो, अब त्यसमा चाहिँ के देखिन्छ भने मान्छेको मृत्यु हुने संख्या कम भएको कारणले अथवा इमर्जेन्सी धेरै कम हुने भएको कारण त्रास भएन मान्छेले त्यसमा फोकस गरेन, तर त्यो भन्दै भएन कि अब मैले भने नि अब अहिलेको अवस्थामा बच्चाहरूको चाहिँ अहिले अध्ययनले के देखाएको छ भने दाँतको समस्या भएको बिरामीमा शारीरिक विकास र मानसिक विकासमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा समस्या छ, भनेपछि त भोलि त उसले कम्पिट गर्न सक्दैन,
त्यही कारण केही पनि गर्नु परेन, दिनमा दुई पटक ब्रस गर्नु पऱ्यो, दुई मिनट समय दिनु पऱ्यो, फ्लोराइडको पेस्ट युज गर्नु पऱ्यो, सकेसम्म दाँतमा टाँसिने खानेकुरा दिनु भएन, खाइसकेपछि बच्चालाई खुल्ला गराउन लाउनु पऱ्यो, आफूमा गिजावट रगत आउने समस्या छ भने देखाउन आउनु पऱ्यो, दाँत संवेदनशील छ भने सुरुको अवस्थामा उपचार गर्न आउनु पऱ्यो, गाला सुनिन्जेल गा गिजावट रगत आइन्जेल त्यस्तो अवस्थासम्म कुर्नु भएन। त्यति मात्र सानसानो कुराहरूलाई हामीले चाहिँ सानसानो स्टेप्सहरूलाई हामीले फलो गर्न सक्यौँ भने हामी चाहिँ रोगमुक्त हुन्छौँ। डाक्टर साहब, हामी बाँकी कुराकानी फेरि यो डेन्टल सेटअपको विषयमा होइन, यहाँको उपकरणहरू जुन तपाईँ जस्तो विज्ञसँग कसरी सम्बन्धित हुन्छ, बिरामीलाई सेवा दिँदाखेरि उपचार गर्दाखेरि कसरी प्रभावकारी रहन्छ लगायतको विषयलाई जोडौँला। यो खण्डमा चाहिँ यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कुराकानीलाई। थ्याङ्क यू सन्दीप भाइ। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण। तपाई अहिले कार्यक्रम स्वास्थ्य दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रम स्वास्थ्य दर्पणमा आज हामी दन्तरोग, यसको कारण र उपचार पद्धतिको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अबको क्रममा बाँकी प्रस्तुति। कुनै पनि बिरामीलाई प्रयोग गरेको सामानहरू जुन चाहिँ डिस्पोजेबल गर्ने जुन चाहिँ फाल्ने सामान त फालिन्छ, तर कुनै कुनै औजार उपकरणहरू हामीले फाल्न मिल्दैन, त्यसलाई रियुज गर्नुपर्ने हुन्छ। रियुज गर्नको लागि चाहिँ के हुन्छ, त्यसलाई फेरि पनि स्टरलाइजेसन भनेको त्यसलाई फेरि पनि पकाएर फेरि पनि प्रयोग गर्ने तरिका चाहिँ एउटा सिस्टममा त्यो जानु पऱ्यो। यसमा चाहिँ हामीले चार चरणलाई यसलाई विभाजन गरेका छौँ। पहिला के गरिन्छ भने प्रयोग भएको सामानलाई राम्रोसँग साबुन पानीले राम्रोसँग पखालिन्छ, त्यो पखालिसकेपछि त्यो सामानलाई चाहिँ डिसइन्फेक्ट गर्ने लिक्विडमा चाहिँ 5-10 मिनटसम्म भिजाइन्छ र त्यसलाई राम्रोसँग पखालिन्छ। फेरि पखालेर चाहिँ अब यो सिलिङ मेसिनमा जुन सामान प्रयोग गर्छ त्यो सामानलाई चाहिँ पाउचमा राखेर चाहिँ यसलाई प्याकेटको रूपमा बनाइन्छ। यसमा चाहिँ हामीले के गर्छौँ भने हामीले वेस्ट म्यानेजमेन्ट, जस्तै अब के हुन्छ भने बिरामीमा प्रयोग भएको सामानहरू चाहिँ अब जथाभावी रूपमा फाल्न मिल्दैन, प्रयोग भएको सामानहरू जस्तै ग्लोभ्सहरू प्रयोग भइसकेको, सिरिन्जहरू प्रयोग भइसकेको चाहिँ त्यसलाई वेस्ट म्यानेजमेन्ट हुन्छ, त्यो सामानलाई चाहिँ यतिकै बाहिर फाल्न मिल्दैन। यो अर्टिकलको काम चाहिँ प्रयोग भइसकेको सामानलाई चाहिँ डिस्पोज गर्नुभन्दा अगाडि पकाएर फालिन्छ भने यो अर्टिकलमा चाहिँ बिरामीलाई रियुज गर्ने सामान युज हुन्छ, फेरि पनि प्रयोग गर्ने सामान चाहिँ यसमा युज गर्छ। यो निकै महत्त्वपूर्ण चिज भयो। हजुर, अब यतापट्टि चाहिँ के छ भने यसलाई चाहिँ हामीले अल्ट्रासोनिक बाथ भन्छ, दाँतको मुखमा काम गर्ने सामान, एकदम सानसानो औजार हुन्छ जुन चाहिँ हामीले ब्रसले सफा गर्दाखेरि, ब्रस हुन्छ नि सानसानो ब्रसले सफा गर्दाखेरि चाहिँ त्यो राम्रोसँग सफा नहुने हुनाले चाहिँ अल्ट्रासोनिक भाइब्रेसनले के गर्छ भने त्यसमा बसेका जुन फोहोर छन् अथवा त्यसमा भएको अरू केही खाइ मैलो केही छ भने चाहिँ त्यो अल्ट्रासोनिक भाइब्रेसनले के गरिन्छ त्यसलाई चाहिँ सबै फोहोरलाई चाहिँ निकालिदिन्छ। त्यो गर्दा के भने त्यो स्टरलाइजेसन चाहिँ के भने अझै प्रपरली हुने भयो। अब अल्ट्रासोनिकले चाहिँ के गर्छ, यसमा चाहिँ इन्जाइम राखेर हामीले के गर्छौँ भने त्यसलाई चाहिँ भाइब्रेसन गरेर त्यो सामानमा भएको फोहोरहरूलाई चाहिँ सेडिमेन्ट भन्छ, त्यसमा भएको सामान चाहिँ तपाईँ फोहोरहरूलाई चाहिँ तल झार्छ। भन्दै गर्दा यो युनिट जुन छ नि, हजुर, यो सफाइ गरिएका सामानहरू कोही पुनः प्रयोगमा ल्याउन सकिन्छ, कोही चाहिँ तपाईँको चाहिँ खराब भएको चिजलाई पनि मारेर, हजुर, किटाणुहरू त्यसलाई बल्ल हामी फालिन्छ। त्यसको लागि यो युनिट हेर्दा सानो पनि निकै महत्त्व। हजुर, डेन्टल एक्सरे युनिटमा नि हामीले चाहिँ विशेष गरी चाहिँ सिई अप्रुभ र युएस एफडिए अप्रुभ खालको एक्सरे युज गर्नुपर्छ। त्यो भनेको त्यो सर्टिफाइड हो कि, त्यो क्वालिटीको युज गर्नुपर्छ। यो हामीले जेन्टेक्स भन्ने कम्पनीको युज गरेको छ, यो अमेरिकन कम्पनी हो। यसमा कस्तो हुन्छ भने अब ठुलो मान्छेलाई एक्सरे गर्नुपर्ने छुट्टै मोडमा राख्नु पऱ्यो, सानो मान्छेलाई छुट्टै मोडमा राख्नु पऱ्यो। अब एक्सरे फिल्म युज गर्ने हो कि अब मोनिटरमा गर्ने हो, त्यो अनुसार गर्नु पऱ्यो। र कुन चाहिँ दाँत गर्ने, जस्तै अगाडिको दाँत गर्ने हो कि तलको दाँत गर्ने हो कि माथिको दाँत गर्ने हो कि, यो कसरी गर्ने भन्ने कुरा चाहिँ एक्सरेले डिटरमाइन गर्छ। आफूले जस्तै कुन चाहिँ सेट गर्ने हो, त्यति गरिसकेपछि पहिला हामीले के गर्थ्यौँ भने एक्सरे फिल्मको माध्यमबाट एक्सरे गर्थ्यौँ भने, अहिले एक्सरे फिल्मको माध्यम हुँदैन, अहिले चाहिँ हामीले के गर्छौँ भने यो एक्सरे चाहिँ आरबिजी भन्ने हुन्छ, यतापट्टि चाहिँ हामीले चाहिँ पेसेन्टको मुखमा चाहिँ यो सानो सेन्सर एउटा हुन्छ, आरबिजी सेन्सर भन्छौँ, यो मान्छेको मुखमा राखिदिएपछि एक्सरे खिचेपछि के हुन्छ, एक्सरे चाहिँ मोनिटरमा आउँछ। त्यो गर्दा हामीलाई के सजिलो भयो भने एक्सरेको रेडिएसन कम हुने भयो, त्यसलाई चाहिँ डेभलप गर्ने, त्यसलाई चाहिँ बनाउँदाखेरि नै समय कन्जम्सन कम भयो, र हामीले यसलाई चाहिँ सिक्युरली सेभ पनि गरेर राख्न सक्यो, कम्प्युटर यो सेभ हुने भयो। त्यो चाहिँ भोलिको फ्युचरमा हामीलाई चाहियो, इमेलको माध्यमबाट त्यसलाई पठाउन सकियो, अनि यसलाई डकुमेन्टेसन गर्न पनि हामीलाई सजिलो हुनु भयो। एक्सरे गर्ने क्रममा चाहिँ पेसेन्टलाई लेड एप्रोन लगाइन्छ भने अब आफू चाहिँ सेफ्टीको लागि चाहिँ हामी चाहिँ ब्यारियरको पछाडि बसेर एक्सरे हामी सुट गर्नुपर्ने हुन्छ। त्यो गर्दा हुन्छ एक्सरे हेर्ड अब एक्सरे रेडिएसन भनेपछि यसको प्रोसेस चाहिँ तपाईँको अरू ठाउँमा गरे जस्तो नै हो। हजुर, सेम त आरबिजीमा एकदमै कम डोज एक्सरे लाग्छ, तर कम डोज लाग्यो भन्दैमा त्यसलाई चाहिँ प्रिकसन्सको रूपमा चाहिँ इग्नोर गर्न मिल्दैन, त्यसलाई प्रिकसन्स लिएर गर्नुपर्ने उपचार त्यसै गरे। अहिले हामीले चाहिँ अब एबेक्स लोकेटको सहयोगले दाँतको जरामा चाहिँ आरसिटी गर्ने क्रममा यसको प्रयोग गरेका छौँ। पहिला हामीले के गर्नु पर्थ्यो भने दाँतको एक्सरे नै गर्नुपर्ने अनिवार्य थियो हामीले, तर अहिले एबेक्स लोकेटको सहयोगले
दाँतको जरा अहिले जस्तो डाक्टर साहब तपाईँले जुन प्रोसेस गरिरहनु भएको छ नि यो डिजिटल सिस्टमले तपाईँहरूलाई पनि कन्फिडेन्ट बढ्यो अनि पेसेन्टलाई पनि कम्फर्टेबल भयो एक्सपेक्ट गर्नुपर्ने अहिले हामीले देख्न सक्छौँ स्क्रिन हामी के देख्न सक्छौँ भने 1 मिलिमिटर चाहिँ अझै जरामा जानु बाँकी छ भनेर एपिक्सले देखायो मलाई सामान जुन हामीले प्रयोग गरेका छौँ जरा सफा गर्नलाई 1 मिलिमिटर चाहिँ अझै पुगेको छैन भन्ने कुरा त्यसले सङ्केत गरेको छ कि हामीलाई हजुर पहिला पहिला यसको सट्टामा हामीले के गर्नु पर्थ्यो डेन्टल एक्सरसाइजहरू गर्नुपर्ने हुन्थ्यो त्यो गर्दा के हुन्छ बिरामीलाई डिस्कम्फर्ट हुने एक्सरे हेजार्डको कुरा हुने विभिन्न कुरा हुन्थ्यो नि त त्यसलाई सहज बनाउनुलाई अलि एफेक्सोकेटरको प्रयोग हुन्छ त्यो गर्दा चाहिँ हामीलाई एकदम सजिलो हुन्छ त्यसपछि हामी त्यसलाई कनेक्सन हुन्छ त्यसरी डाटा चेक गर्छौँ अनि त्यहाँ रिडिङ चाहिँ त्यहाँ त्यसमा हेर्छौँ हामी मिसिनमा त्यसरी एफेक्सोकेटरको प्रयोग गर्छ हामी आरसिटी गर्छौँ प्रक्रिया भित्रै पऱ्यो यो यसले चाहिँ के गर्छ भने भित्र भएको जुन लिक्विड हुन्छ त्यसलाई चाहिँ के गर्छ यसले भाइब्रेट गरिदिन्छ त्यो गर्दा के हुन्छ भने त्यो लिक्विड चाहिँ जुन ब्याक्टेरियाहरू लुकेर बसेको ठाउँमा पनि पुग्ने र त्यो ब्याक्टेरियालाई मार्ने काम गर्छ पहिला पहिला हामीले आरसिटी चाहिँ के गर्थ्यौँ भने खुल्ला मुखमा उपचार गर्थ्यौँ भने अहिले आरसिटी चाहिँ रबर ड्याम यो ड्याम भयो यसरी हामीले आरसिटी गर्छौँ यो गर्दा फाइदा के हुन्छ भने आरसिटी गर्ने क्रममा विभिन्न केमिकलहरू युज हुन्छ त्यो मान्छेको मुखमा जाँदैन विभिन्न औजार हुन्छ त्यो औजार पनि मुखमा खस्ने सम्भावना हुँदैन पेसेन्टलाई कम्फर्टेबल हुन्छ र अहिले हामीलाई थाहा छ नि त कोरोनाको रोग यस्तो बिगबिगी छ नि त मान्छेमा उहाँको शरीरमा त्यो रोग छ कि ममा छ कि त्यो कुरा हामीलाई थाहा हुँदैन त्यो हुँदा के हुन्छ उहाँबाट नि ममा सङ्क्रमण सर्ने सम्भावना न्यून भयो र मबाट नि सङ्क्रमण उहाँमा सर्ने न्यून भयो यसरी काम गर्दा के हुन्छ आरसिटी हामीले 45 मिनटमा एकै दिनमा आरसिटी कम्प्लिट गर्छौँ यस्तो सबै सेटअपमा सबै डिटेलिस्ट गर्न सक्ने अवस्था हुन्छ आफूलाई अपडेट गर्नु पऱ्यो हजुर अलिक समय अनुकूल जस्तै अब डेन्टिस्टमा पनि नयाँ नयाँ कुराहरू कन्टेम्पोरेरी डेन्टिस्टै भन्छौँ कि हामीले त्यसको बारेमा नलेज लिनु पऱ्यो ट्रेनिङ लिनु पऱ्यो त्यो सामान उपकरणहरू ल्याउन सक्नु पऱ्यो सम्पूर्ण कुरा ल्याउनुको लागि पेसेन्टको लागि कति कस्टिङ छ यो कस्टको हिसाब अब कस्टको हिसाबले पहिलाको भन्दा त्यति खासै धेरै कस्ट पर्दैन 30-40% मात्र खासै बढी पर्ने होइन हजुर 20-30% कस्ट चाहिँ अलिकति इन्क्रिज हुन्छ किनभने सबै सामान फरक हुन्छ नि त गर्ने प्रविधि नै फरक हुन्छ अब यो बिरामीलाई के फाइदा हुन्छ भने आरसिटी सिङ्गल भिजिट हुने भयो इन्फेक्सन हुने सम्भावना एकदम न्यून हुने भयो कम्फर्टेबल हुने भयो अनि डक्टरलाई पनि काम गर्न सजिलो हुने भएको कारणले चाहिँ यो चाहिँ अब जस्तै अन्तर्राष्ट्रिय लेभलमा चाहिँ यो नलागेन आरसिटी नै गर्दैन अहिले रबर ड्याम नलागेन आरसिटी गर्ने भन्ने हुँदैन त्यो पोसिबलै छैन अब अहिले हामी चितवनमा चाहिँ यसलाई चाहिँ अब यसलाई चाहिँ स्टार्ट गरेका छौँ साइडमा चाहिँ यसरी अब यसलाई चाहिँ रबर ड्यामलाई चाहिँ नियमित रूपमा जस्तै आरसिटी गर्नुपर्ने क्रममा नियमित रूपमा चाहिँ यसलाई चाहिँ अहिले दैनिक रूपमा प्रयोग गरेका छौँ अब यसरी हामीले प्लास्टिक बेरियर चाहिँ हामीले निकाल्छौँ बिरामी भइसकेपछि यो ठाउँमा हामी नयाँ राख्छौँ यो एक्ज्याक्टली नयाँ राख्छौँ जस्तै यो सबै जुन जुन ठाउँ हामीले छुने ठाउँ हुन्छ जस्तै स्विच हुनसक्छ लाइट हुनसक्छ जहाँ हामीले छुन्छौँ त्यसलाई चाहिँ हामीले प्लास्टिक बेरियर यो चाहिँ बिरामीको प्लास्टिक बेरियर नजाओस् भनेर यसलाई चाहिँ हामीले यसरी चाहिँ एउटा बेरियरको माध्यमबाट यसलाई चाहिँ हामीले प्रिभेन्सन गर्छौँ प्लास्टिक बेरियर चेन्ज गरेपछि डिसइन्फेक्ट गर्छौँ डेन्टल चेयरमा भएका अब ब्याक्टेरिया भाइरस प्रोटोजा विभिन्न जुन सङ्क्रमण गर्ने जीवाणु हुन्छ नि त्यसलाई चाहिँ न्यूनीकरण गर्न अथवा त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ यसरी चाहिँ हामीले डेन्टल चेयरलाई डिसइन्फेक्ट गर्छौँ डिसइन्फेक्ट कम्प्लिटली गर्नु पऱ्यो जुन जुन ठाउँमा चाहिँ बिरामी बस्नु भएको छ हामीले जुन जुन ठाउँमा छोएको छौँ त्यो सम्पूर्ण ठाउँलाई के गर्नुपर्छ भने डिसइन्फेक्ट गर्नु पऱ्यो डिसइन्फेक्ट गरिसकेपछि बल्ल के हुन्छ भने प्रपरली त्यो ठाउँ चाहिँ क्लिन भयो रगत त्यहाँ छिटाहरू छ त्यहाँ चेयरमा खसेको हुनसक्छ अथवा थुकको छिटाहरू त्यहाँ हुन्छ भएको हुनसक्छ त्यो सम्पूर्ण कुरालाई चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ डिसइन्फेक्सन गर्ने कि यसलाई चाहिँ डेन्टल चेयरलाई चाहिँ डिसइन्फेक्सन गर्छौँ हामीले यति गर्दा के हुन्छ भने अब हामीले चाहिँ बिरामीलाई चाहिँ राम्रो सर्भिस दिन सक्ने अवस्था हुन्छ आजको कार्यक्रम स्वास्थ्य दर्पण यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षाको साथमा हामी पुनः अर्को साता नयाँ विषयवस्तुको साथमा उपस्थित हुने नै छौँ तबसम्मका निम्ति हाम्रा स्वास्थ्य दर्पण सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस् नमस्कार स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण